प्रधानमन्त्री प्रचण्डद्वारा मंगलबार दिउँसो 3 बजे राष्ट्रका नाममा सम्बोधन गर्ने तयारी। प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यद्वारा प्रधानमन्त्रीले आफ्नो कार्यकालको 1 वर्ष पुगेका अवसरमा राष्ट्रका नाममा सम्बोधन गर्ने तय भएको जानकारी। सम्बोधनका क्रममा प्रधानमन्त्रीले आफ्नो आगामी योजनाहरूबारे प्रस्तुत गर्दै 1 वर्षका अवधिमा भएका काम कारबाहीबारे पनि देशवासीलाई जानकारी दिने। आफूमाथि निरन्तर प्रहार भइरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको गुनासो। पोखरामा आफूमाथि भएको मकैको खोया प्रहार समेत वेल प्लान्ट जस्तो देखिएको भनाई। नारायणगढ बुटवल सडक खण्डको स्तरोन्नतिका लागि रासोपाको दबाव यात्राका क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै लामिछानेद्वारा आफू सदस्य नै नभएको सहकारीबाट 1 करोड ऋण लिएको भनेर गलत प्रचार गरिएको दावी। आफूले 1 करोड ऋण लिएको प्रमाण लिएर आउन पनि दिए चुनौती। आफूले ग्यालेक्सी टिभी छोडेको 1 वर्ष भइसकेको र त्यहाँ हुँदा टिभीसँग निश्चित सम्झौता गरेर काम गरेको र टिभी छोडेर हिँड्दा आफूले सबै कुरा बुझाएर हिँडेको दावी। मोरङ कारागारमा कैद भुक्तान गरिरहेका विराटनगर 10 का चण्डेश्वर सहनीको उपचारका क्रममा सोमबार निधन। कैद भुक्तान सकिने दिन नै कैदीको मृत्यु भएपछि कोशी अस्पताल तनावग्रस्त। पेट पोल्ने र श्वास प्रश्वासमा समस्या भएपछि कारागार प्रशासनले अस्पतालमा भर्ना गराएका 2 दिनपछि बिरामीको निधन भएपछि मृतकका आफन्तद्वारा अस्पतालमै विरोध। सिन्धुलीको सुनकोसी गाउँपालिका 3 स्थित बोहराटारमा मोटरसाइकललाई ठक्कर दिने बसमा स्थानीयको आगजनी। रामेछापको मन्थलीबाट काठमाडौँ जाँदै गरेको बागमती प्रदेश 01006-45-93 नम्बरको बसको ठक्करबाट 2 जना मोटरसाइकल चालकको निधन भएपछि स्थानीयले जलाए बस नै। मृत्यु हुनेमा 62-35-45 नम्बरको मोटरसाइकल चालक खोटाङ घर भएका 20 वर्षीय सुसन राई र खोटाङको दिक्तेल नगरपालिका 10 घर भएकी 18 वर्षीय मुना कला राई रहेको जानकारी। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको बर्खास्तीको माग गर्दै आज पनि गौशालामा प्रदर्शन। सनातन धर्मावलम्बीहरू सोमबार गौशालादेखि विभिन्न नाराबाजी गर्दै र शङ्ख फुक्दै मन्त्री किराँतीको बर्खास्तीको माग गर्दै संसद घेराउमा पुगे बानेश्वर। शङ्ख फुक्दै विरोध प्रदर्शनमा सहभागी भएकाहरूद्वारा मन्त्री किराँतीको गैरजिम्मेवार अभिव्यक्ति दिएको भन्दै मन्त्री पदमा बसिरहन योग्य नरहेको र गैरजिम्मेवार मन्त्री राजीनामा दिए आफ्नो मर्यादा पालना गर लगायतका प्लेकार्डसहित नाराबाजी। नक्कली श्रम स्वीकृति बोकेको पाइएपछि भारतमा 2 महिलासहित 8 जना नेपाली नागरिक पक्राउ। मुम्बई हुँदै कुवेत UAE जान लागेका र उनीहरूको साथमा नक्कली श्रम स्वीकृति रहेको अध्यागमनका कर्मचारीहरूले थाहा पाएपछि मुम्बई अन्तर्राष्ट्रिय विमानस्थलबाटै पक्राउ गरिएको जानकारी। पक्राउ पर्ने 2 महिलामा 22 वर्षीय माइली बमजन र 32 वर्षीय भगवती डाङ्गी रहेको र माइलीले दलाललाई कुवेतमा रोजगारीका लागि ठूलो रकम बुझाएर रोजगारीका लागि हिँडेको उल्लेख गरेको जानकारी। र 12 कक्षासम्मको शिक्षा निशुल्क गर्ने तयारी भइरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतको भनाई। सिन्धुपाल्चोकको वलेफी गाउँपालिका 7 खाडीचौर स्थित बाल शिक्षा माध्यमिक विद्यालयको 59 वार्षिकोत्सव तथा अभिभावक भेलालाई सम्बोधन गर्दै मन्त्री बस्नेतद्वारा 12 कक्षासम्म निशुल्क पढ्ने व्यवस्थाका लागि सरकारवालासँग तीव्र रूपमा छलफल भइरहेको उल्लेख। शिक्षा र स्वास्थ्यका कारण धेरै मानिस मानसिक रोगी भएको आफूले पाएको बताउँदै आत्महत्या गर्नेमध्ये पनि अधिकांश मानसिक रोगी नै रहेको उल्लेख। अब केही वर्षमा नै लाखौँ लाख विद्यार्थीले नेपालमै सहुलियतमा मेडिकल शिक्षा पढ्न पाउने पनि दाबी।